फिल्मको शुरुवात सन् 1950 हुन्छ, जहाँ हामीहरूलाई केही कुकुरको बच्चाहरू देखाइन्छ। ती कुकुरहरू मध्ये एक कुकुरले भन्छ कि म केही पनि महसुस गर्न सक्दिन, किनकि मेरो आँखा अहिलेसम्म पनि खुलेको छैन। मलाई थाहा छैन कि जिन्दगी के हो र यो जिन्दगीको उद्देश्य के हो। यी सबै कुकुरहरू भुसिया कुकुरहरू हुन्छन्, जो आफ्नो भाइहरूसँग निकै खेल्छ। एक दिन त्यहाँ एनिमल कन्ट्रोल मान्छेहरू आउँछन् र उनीहरूले यी कुकुरहरूलाई समातेर लान्छन् र यिनीहरूलाई केही दिनपछि मारिदिन्छन्। अर्को सिनमा त्यही कुकुरले फेरि जन्म लिन्छ। यस जन्ममा पनि ऊ कुकुर नै भएर जन्मिन्छ र यो साल हुन्छ सन् 1961। यस जन्ममा ऊ गोल्डन रिट्रिभर हुन्छ र ऊ डग फार्ममा जन्मिएको हुन्छ। एक दिन त्यहाँ मान्छेहरू उसलाई किन्नको लागि आउँछन्। जब गोल्डन रिट्रिभर भएको ढोका खुल्ला हुन्छ, ऊ त्यहाँबाट भाग्छ र ऊ केही टाढा पुगेपछि फोहोरमा खेल्न थाल्छ र एउटा बक्सभित्र फस्छ। त्यही बेला त्यहाँ फोहोर सफा गर्ने मान्छेहरूले त्यो कुकुरलाई देख्छन् र उनीहरूले गोल्डन रिट्रिभरलाई आफूसँगै लान्छन्, किनकि उनीहरूले त्यसलाई बेचेर पैसा कमाउन चाहन्छन्। उनीहरूले आफ्नो गाडीलाई एक ठाउँमा राखेर कतै जान्छन् र गोल्डन रिट्रिभर त्यस गाडीभित्र फस्छ। गोल्डन रिट्रिभर भन्छ कि मलाई धेरै तिर्ख लागेको छ र केही समयमा त्यहाँ इथन नामको केटा आफ्नो आमासँग आउँछ र उसले त्यहाँ देख्छ कि गोल्डन रिट्रिभर त्यस गाडीभित्र फसेको छ र इथनले आफ्नो आमालाई त्यस कुकुरलाई गाडीबाट निकाल्न भन्छ र उसको आमाले गाडीको सिसा फोरेर त्यस कुकुरलाई बाहिर निकाल्छिन् र गोल्डन रिट्रिभरलाई घर लान्छिन्। जब गोल्डन रिट्रिभरले आफ्नो आँखा खुल्छ, तब उसले त्यस केटालाई देख्छ जसले उसलाई निकै माया गरिरहेको हुन्छ। गोल्डन रिट्रिभरले पनि अब यो सोच्छ कि ऊ अब आफ्नो जीवन इथनसँग नै बिताउनेछ। इथनले पनि त्यस कुकुरलाई आफूसँग राख्न चाहन्छ र यसको लागि उसले आफ्नो बुबासँग कुकुरलाई घरमा राख्नको लागि पर्मिसन माग्छ र उसको बुबाले पनि उसलाई पर्मिसन दिनुहुन्छ र अब इथनले त्यस कुकुरको नाम बेली राख्छ। गोल्डन रिट्रिभरले पनि यो बुझ्छ कि उसको नाम बेली हो र उसको मालिकको नाम इथन। इथन र बेली एकअर्काप्रति निकै खुसी हुन्छन्, तर बेलीलाई अहिलेसम्म पनि थाहा हुँदैन कि उसको जीवनको उद्देश्य के हो र ऊ यस दुनियाँमा किन आएको हो। इथनले अब बेलीलाई आफ्नो हजुरबुबाको फार्ममा लान्छ, जहाँ बेलीले एउटा बल इथनलाई दिन्छ। इथन र बेली त्यस बलसँग निकै खेल्छन्। इथन त्यस बललाई फाल्छ र निउरिन्छ। बेली दौडिएर इथनको माथि टेकेर बललाई समात्छ। उनीहरू यस गेमलाई निकै खुसी भएर खेल्छन्। इथनले त्यस कुकुरलाई बोस्टक पनि नाम दिन्छ र यसरी समय बित्छ। अब इथन ठुलो भइसकेको हुन्छ। उसको बुबा आफ्नो जबमा लगातार फेल भएको कारण जडिय भइसकेका हुन्छन्। एक दिन इथन र बेली मेलामा जान्छन्, जहाँ इथनको भेट हेना नामको केटीसँग हुन्छ। इथन र हेना निकै मिल्ने साथी हुन्छन् र पछि उनीहरूको मित्रता मायामा परिणत हुन्छ। एक दिन जब इथनको बुबाले उसको आमालाई रक्सीको तालमा पिटिरहेका हुन्छन्, त्यो देखेर इथन निकै रिसाउँछ, किनकि उसको बुबाले धेरै जसो यसो गरिरहेका हुन्छन्। र त्यस रात इथनले आफ्नो बुबालाई भन्छ कि तपाईँ यहाँबाट जानुस्, हामीहरूलाई अब तपाईँको केही पनि जरुरत छैन। र इथनको बुबा यस घर छोडेर सधैँको लागि जान्छन्। उता स्कुलमा इथनले फुटबलमा राम्रो खेलेको भनेर उसलाई स्कुलको 4 वर्षको स्कलरसिप दिइन्छ र यो देखेर उसको क्लासमेट जसको नाम टड हो, ऊ यो देखेर निकै जल्छ। टडले इथनको घर परिवार र उसको गर्लफ्रेन्डको बारेमा नराम्रो भन्न थाल्छ। टडले यस्तो भनेकोले इथन रिसाउँछ र टडलाई पिट्छ। टड अब इथनसँग बदला लिन चाहन्छ र एक रात ऊ इथनको घर गएर आगो लगाइदिन्छ। इथन, उसको आमा र बेली ढोकाबाट निस्कन सक्दैनन् र उनीहरू झ्यालबाट निस्कन्छन्। तर अन्तिममा इथन झ्यालबाट निस्कने बेलामा उसको हात डोरीबाट छुटेर भुइँमा लड्छ र यसकारण उसको खुट्टा फ्र्याक्चर हुन्छ। खुट्टा फ्र्याक्चर भएको कारण अब ऊ फुटबल खेल्न सक्दैन र त्यसैले उसलाई दिएको स्कलरसिप पनि रद्द हुन्छ। इथन हस्पिटलबाट छुटेपछि अब ऊ आफ्नो हजुरबुबाको फार्म हाउसमा जान्छ र अब उसले हेनासँग पनि ब्रेकअप गर्छ, किनकि ऊ कसैको जिन्दगीमा बोझ हुन चाहँदैन थियो र यस पलबाट उसको र हेनाको बाटो फरक हुन्छ। अब इथन एग्रिकल्चर स्कुलमा जान्छ र उसले आफ्नो हजुरबुबाको फार्म सम्हाल्छ। बेली पनि बुढो भइसकेको हुन्छ। ऊ पहिले जस्तो हिँड्न र खेल्न सक्दैन, किनकि ऊ निकै बिरामी भएको हुन्छ। उसको आँखाले इथनलाई मात्र खोजिरहेको हुन्छ। इथन पनि उसलाई भेट्न आउँछ र अन्तिम चोटि गुड बाई भन्छ र यसरी बेली डगीको मृत्यु हुन्छ। सन् 1980 एकचोटि फेरि बेलीको जन्म हुन्छ र यसपटक ऊ एक जर्मन सेफर्डको रूपमा जन्मिएको हुन्छ। उसलाई पहिलेको जीवन याद हुन्छ र उसले इथनलाई चारैतिर खोज्छ, तर उसले कतै पनि इथनलाई भेट्दैन। ऊ यस जीवनमा पुलिस डग हुन्छ। उसको यस जीवनमा बम खोज्ने, मान्छेहरूको ज्यान बचाउने काम हुन्छ। बेलीको यस जन्ममा एली नाम हुन्छ। समयसँगै उसको र उसको ट्रेनर बीच गहिरो बन्डिङ हुन्छ। एक दिन जब एउटा किडन्यापरले एक केटीलाई किडन्याप गरेर लगिरहेको हुन्छ, त्यस बेला एली र पुलिसवाला त्यस किडन्यापको पछि लाग्छन् र किडन्यापरले केटीलाई पानीमा फालिदिन्छ। एली यो
देख्ने बित्तिकै त्यस केटीलाई पानीबाट बचाउँछ। पुलिसवाला त्यस किडन्यापरको पछि लागिरहेको हुन्छ, तर किडन्यापर पुलिसवालाको पछाडि गएर जब उसले पुलिसवाला यानि कि उसको मालिकलाई बन्दुक चलाउन लागेको हुन्छ, तब त्यही बेला नै एली आएर उसलाई बचाउँछ र त्यस गोली एलीलाई लाग्छ। अब एली यस जन्ममा पनि आफ्नो मास्टरको काखमा जिन्दगीको अन्तिम सास फेरिरहेको हुन्छ। उसले भन्छ कि ऊ यस जन्ममा पहिले जस्तो धेरै रमाइलो गरेन, तर उसले निकै राम्रो कामहरू गर्यो। उसले मान्छेको मद्दत गर्यो, सहयोग गर्यो र यसपछि उसको यस जन्ममा भने मृत्यु हुन्छ। सन् 1985 बेलीको फेरि जन्म हुन्छ र यस जन्ममा ऊ कोर्गी डग हुन्छ। उसलाई माया नामको एक कलेज स्टुडेन्टले पाल्छे र यस जन्ममा उसको नाम टिनु हुन्छ। मायाले टिनुलाई एकदम माया गर्छे र उनले जहिले पनि टिनुलाई मन पर्ने कुराहरू मात्रै खाना दिन्थिन्, जसको कारण टिनु यस जन्ममा निकै मोटो हुन्छ। मायाले टिनुलाई हस्पिटलमा लान्छे। डाक्टरले टिनुलाई रनिङ र वकिङ गराउन भन्छ, त्यसैले मायाले उसलाई पार्कमा लान्छे र बल फालेर टिनुलाई लिएर आउन भन्छे। तर टिनु डगी बल लिएर आउन त के ऊ हिँड्न पनि चाहदैन थियो, तर जब त्यहाँ रोक्सी फिमेलको इन्ट्री हुन्छ तब सबै कुरा बदलिन्छ। रोक्सी डगी निकै नै फुर्तीको साथ बल समातेर आफ्नो मालिकलाई दिइरहेकी हुन्थे। टिनु पनि त्यहाँ भएको बललाई समातेर रोक्सी डगीको पछि लागेर उसको मास्टरलाई बल दिन्छ। रोक्सीको मालिक एल र माया क्लासमेट हुन्। टिनु र रोक्सीको कारण एल र माया बीच माया बस्छ र पछि उनीहरूको बिहे हुन्छ। अब टिनु र रोक्सी आफ्नो मालिक माया र एलसँग बस्न थाल्छन्। एक दिन रोक्सीलाई कारमा लगिन्छ र यसपछि रोक्सी डगी कहिले पनि फर्केर आउँदिन, किनकि रोक्सीको मृत्यु भइसकेको हुन्छ। यस कुराले टिनुलाई निकै दुखी बनाउँछ। समय बित्दै जान्छ र अब टिनु पनि बुढो हुन्छ। उसले सोच्छ कि उसले आजसम्म लिएको जन्ममा यो जन्म सबैभन्दा राम्रो थियो, किनकि यस जन्ममा उसँग हरेक खुसी थियो। र यसपछि बेली यानि कि टिनुको मृत्यु हुन्छ। सन् 2014 फेरि बेलीको पुनर्जन्म हुन्छ र यस जन्ममा उसको ब्रिड अस्ट्रेलियन सेफर्ड डग हुन्छ। उसलाई बेन्डी नामको एक केटीले पाल्छे र उसको नाम वाफेल राख्छे। तर उसको हस्बेन्ड वाफेलले उसलाई मन पराउँदैन थियो, त्यसैले वाफेललाई सधैँ घर बाहिर बस्नु पर्ने हुन्छ। एक दिन बेन्डीको हस्बेन्डले वाफेललाई जङ्गलमा लगेर छोडिदिन्छ। वाफेल पनि यस जिन्दगीबाट निकै बोर भइसकेको हुन्छ र अब ऊ फर्केर नजाने निर्णय लिन्छ र ऊ आफ्नो बाटो आफै बनाउन लाग्छ। जब ऊ एक दिन हिँड्दा हिँड्दै एक फार्ममा पुग्छ, तब उसलाई महसुस हुन्छ कि ऊ यस ठाउँमा पहिले नै आएको थियो। उसलाई अब याद आउँछ कि उसको दोस्रो जन्ममा ऊ इथनसँग यही फार्ममा बस्ने गर्थ्यो र अब उसले इथनलाई चारैतिर खोज्न थाल्छ। त्यही बेला नै उसले इथनलाई देख्छ। ऊ निकै खुसी हुँदै इथन भएको ठाउँमा पुग्छ र उसलाई चाट्न थाल्छ र माया गर्न थाल्छ। उसले इथनलाई भन्छ कि आखिर मैले मेरो मालिकलाई खोजे, तर इथनले भने उसलाई चिनेको छैन कि त्यस डग उसको बेली हो। इथनले उसलाई खाना दिँदै भन्छ कि तिमी अब आफ्नो घर जान पर्छ, तर बेली यानि कि बुवाफिलले भन्छ यही नै मेरो घर हो। इथनले आफ्नो घरको ढोका लगाउँछ, तर बेली भने त्यस ठाउँबाट एक इन्च पनि सर्दैन। तर अर्को दिन इथनले त्यस डगीलाई डग फार्ममा छोड्न जान्छ ताकि उसलाई कसैले पालुन्। अर्को दिन इथन आफैले त्यस डगलाई छोड्न नसकेपछि उसले फेरि त्यस कुकुरलाई आफूसँग घर लिएर आउँछ। इथनको जीवनमा एक्लोपन देखेपछि बेलीले अब उसको एक्लोपन हटाउने निर्णय लिन्छ र एक दिन ऊ हेना भएको ठाउँमा जान्छ। हेनाले उसको घाँटीमा भएको लकेटको पछाडि इथनको नाम देखेपछि उनी बेलीलाई लिएर इथनको घर आउँछिन्। इथनले हेनालाई देखेर खुसी हुन्छ। इथनले उसले विगतमा गरेको गल्तीको माफी पनि माग्छ। उसले भन्छ कि मैले तिमीलाई मेरो जीवनबाट टाढा गरिदिए, त्यसका लागि मलाई माफ गरिदेऊ। हेनाले पनि उसलाई माफ गरिदिन्छ र यसपछि उनीहरू डेट जान्छन् र केही समयपछि उनीहरूको पनि बिहे हुन्छ। सबै कुरा ठिक भएको थियो, तर बेली डगी भने अझै पनि खुसी थिएन, किनकि उसले पनि चाहन्थ्यो कि उसको मालिकले पनि उसलाई चिनोस्। त्यसैले एक दिन उसले एउटा बल इथन भएको ठाउँमा लिएर आउँछ, जुन बलबाट उनीहरू सानोमा निकै खेल्ने गर्थे। इथनले त्यस बललाई टाढा फाल्छ, तर बेली भने त्यस डगलाई उठाउँदैन, किनकि ऊ चाहन्थ्यो कि इथन उसँग त्यही पहिलाको जस्तै तरिकाले खेलोस् जसरी उनीहरू सानोमा खेल्ने गर्थे। इथनले अब बललाई माथि फालेर आफू घुँडाले टेक्छ र बेली डगी दौडिएर उसको माथि टेकेर त्यस बललाई समात्छ। यो देखेपछि इथन एकदमै सक्ड हुन्छ, किनभने यस गेमको बारेमा उसलाई र बेलीलाई मात्र थाहा थियो र अब उसले बेलीलाई यानि कि वाफिल डगीलाई बोस डग भनेर बोलाउँछ, जसरी पहिले ऊ सानोमा बेलीलाई भनेर बोलाउने गर्थ्यो। जब उसले बोस डग भनेर भन्छ बेली भुक्छ। जब जब इथनले बोस डग भनेर बोलाउँथ्यो बेली उतिर हेरेर भुक्थ्यो र फाइनल्ली इथनले यो बुझ्छ कि त्यस कुकुर अरू कोही नभएर ऊ सानो हुँदाको कुकुर थियो जसले पुनर्जन्म लिएर उसँग आएको थियो। यसरी बेली डगी कयौं जन्मपछि आफ्नो पहिलो मालिकलाई पाउँछ र यसको साथ फिल्मको पनि अन्त्य हुन्छ। यो फिल्मले हामीहरूलाई जिन्दगीको महत्व बुझाउँछ। हामीहरू आफ्नो जिन्दगीमा सधैँ खुसी हुनुपर्छ। जब हामीहरूलाई कसैको सहयोग गर्ने मौका मिल्छ, तब हामी एक अर्काको मद्दत गर्न तयार हुनुपर्छ।
विगतमा के भयो भनेर त्यसको बारेमा सोचेर पश्चाताप र दुखी भएर बस्नुभन्दा पनि वर्तमान समयमा बाँच्न सिक्न पर्छ। यो फिल्म सन् 2017 रिलिज भएको थियो। आइएमडीबीमा यस फिल्मले 7.2 रेटिङ पाएको छ। आशा गर्छु तपाईँहरूलाई यस फिल्म मन पर्यो होला र यस्तै अरू कथा सुन्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। धन्यवाद।